नमस्ते यहाँ सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा. आज हामी अलिक धेरै दिनपछि फेरि उपस्थित भएका छौँ हाम्रो यो च्यानलमा. आज हामी के खाँदैछौँ भने तिमीलाई थाहा छ, आज हामी करेन्ट नुडल्स नेपालको हो खाना गइरहेछौँ. इन्टु ट्वाइस स्पाइसी होइन त, टु टाइम स्पाइसी छ भनेको छ. हामीले नर्मल करेन्ट चाहिँ अस्ति नै खाएको थियौँ, उसले चाहिँ खाएको छैन, मैले चाहिँ खाएको थिएँ. तर अब मलाई चाहिँ ठिकै लागेको थियो, चाहिँ पिरो चाहिँ ठिकै लागेको थियो. तर उसले चाहिँ यो आज म खानु सक्दिनँ होला, म खाँदिनँ भन्दै थियो. तर पनि अनि मैले तिमी नखाने भए अर्को चाउचाउ बनाइदिन्छ तिमीलाई भन्दाखेरि अनि उसले अनि होस् अब खाएपछि दुईजना एउटै खाऊँ न त भनेर भन्यो. किनभने अस्ति नै हामीले एकचोटि 2 PM नुडल खाँदाखेरि पनि उसलाई भोलिपल्ट अलिक गाह्रो भएको थियो, गाह्रै भएको थियो. त्यही भएर अलिकति डर लागिरहेको छ. नर्मली उसले यो पिरो चाउचाउहरू खाँदैन, पिरो खानेकुराहरू त्यति धेरै खानु रुचाउँदैन. अब म त अब पिरो कुमारी नै भइहालेँ है, पिरो एकदम खानु मन लाग्छ, पिरो अमिलोहरू होइन, त्यही भएर. तर आज चाहिँ उसले चाहिँ जस्ट मलाई साथ दिनुको लागि चाहिँ आज यो पिरो चाउचाउ खानु लागेको छ. करेन्ट ट्वाइस स्पाइसी भनेको यो चिकन फ्लेभरमा हो. अनि अब हामी खानु सुरु गर्छौँ. तर यो एक एकवटा प्याकेट भयो हामी दुईजनालाई, अनि उसलाई पिरो हुन्छ बेसी भनेर अलिकति खरबुजा काटेर राखिदिएको छु. अनि यो अस्तितिर त्यो टिकटकमा एकदमै देखिन्थ्यो नि, त्यो के अरे पाइनएप्पलको सेलमा भएको त्यो पाइनएप्पलको आइसक्रिम, पाइनएप्पलको सेलमा भएको त्यो पाइनएप्पलको आइसक्रिम मैले नि खोज्नु जाँदाखेरि चाहिँ नपाएर चाहिँ मैले चाहिँ यो फेरि पाएँ क्या. हेर्नुहोस् त, What? Bro, what are you talking about, man? I'm out, man. यो चाहिँ पाइनएप्पलको खोलमा नै पाइनएप्पल आइसक्रिम छ अरे होइन, त्यही भएर यो चाहिँ अब यो खाएपछि खानु पर्यो. अब लु सुरु गर्ने होइन, तिमीलाई के भन्नु छ अगाडि? ठिकै छ, अब सुरु नै गरौँ. ल ओके. यो धनियाँ चाहिँ बारीको धनियाँ हो, अनि धनियाँको बारी लगाएर अब यो क्यामेरा सेटअप गर्दा ओर्दाखेरि त है अलिअलि सेलाए पनि होला, त्यही भएर खानु सजिलो हुन्छ कि तिमीलाई. ल ल, चियर्स. मलाई लागेको छ होइन छ ठिकै छ, पिरो भयो पिरो अनि खाने बित्तिकै हा गऱ्यो त. अनि मैले हा गर्नु पर्छ नि त नि, मैले अलिकति यसमा चाहिँ त्यो फ्रोजनको त्यो केराउ र त्यो भेजिटेबल हालिदिएको छ है, अलिकति अलिकति मात्रै. त्यसको चाहिँ त्यो त्यो प्याकेटमा अलिकति मात्रै हुँदो रहेछ क्या, त्यो डिहाइड्रेटेड भेजिटेबल्सहरू. उसलाई त थाहा पनि छैन है भित्र के छ, कस्तो छ, कसरी बनायो भने उसलाई थाहा पनि छैन. ऊ त्यहाँ बसेर खाइदिने मात्रै हो, मलाई यति मात्रै थाहा छ कि पिरो चाहिँ भइरहेछ. तर मिठो रहेछ पिरो भएर हो त, फ्लेभर चाहिँ मिठो रहेछ. नभए उसको एकछिनमा अनुहार सुरु भइरहेको चेन्ज हुँदै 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 जान्छ. तिमी चाहिँ पानीहरू खाने पनि खाऊ है, के खाने पानीहरू खाऊ, अनि तिमी पिरो हेर्नु खाउनु नत्र भने. ठिकै हो, त्यस्तो साह्रो स्पाइसी छैन हौ. स्पाइसी तिमीलाई ठिकै होला, मलाई मलाई ठिक ठिकै छ. जस्तो भोलिपल्ट तेरो पेट दुखाएन भनेदेखि चाहिँ म खानसक्छु त्यो पिरो. त्यो खोर्सानीको कस्तो बास्ना आइरहेको छ है, अनि बारीको धनियाँको पनि कस्तो बास्ना आइरहेको छ. धनियाँ चाहिँ एकदम मनपर्छ मलाई चाहिँ. त्यही भएर त बारीमा गएर टिपेर लैजिएर नि हालिदिएको त. पसिना आयो, टिस्यु चाहियो, टिस्यु भाइ टिस्यु दियो त. निकाल्नु त्यहाँबाट. त्यसको त्यो चिल्ली ओइल छ नि सस, यो प्याकेटभित्रको यस्तो निचरी निचरी लगाइदिएको छ,
के अरे त्यति साह्रो ऊ गर्नु यस्तो कस्तो छ भनेर हेर्नलाई पनि ट्राई गर्नलाई पनि होइन पिरो छ तपाईँहरू चाहिँ अलिकति धेरै पिरो खानुहुन्न भने चाहिँ तपाईँलाई एकदम पिरो हुन्छ यो पिरो खाएर ध्यान दिनुपर्ने कुरा भने चाहिँ यो थाहा छ सर्किन्छ नि सर्क्यो भने चाहिँ ओहो यस्तो जाडो हुन्छ नत्र भन्दा एकछिन ओठ पोल्छ नभए त के हुन्छ अब यहाँ यस्तो छ कि उसलाई पिरो खानेकुराहरू चाहिँ उसलाई दिन पनि मिल्दैन क्या मलाई अघायो मलाई धेरै भयो भनेपछि पनि उसलाई थपिँदैन पनि मिल्दैन ऊ आफै पिरोले गाह्रो भएको हुन्छ त्यही भएर पिरोहरू चाहिँ धेरै अलिअलि पिरो अमिलो खाने भए पनि बिचरा हाम्रो मेरो सङ्गतले खानेपानी भएको ठिकै छ त्यो आफ्नो चोइस हो यो खाइसकेर चाहिँ खानुपर्ने छ अरे झन् पिरो भयो अन्त आइसक्रिम खाउनु त आइसक्रिममा तिमी पनि बोल न कति धेरै बोल्दैन तिमी चाहिँ म मात्रै बोलेको बोलेको हुन्छ बोलिरहेछ त सुनिरहेछ त अरू बेला पनि त्यस्तै हो पसिना आयो आयो पसिना त्यो सबै पसिना आएको पिरो खाएपछि यतिले पनि पिसो पसिना आएको तिमीलाई त केही छोएको रहेछ पिरो पिरो छ तर मलाई त्यति साह्रो छैन मेरो बुढा त पिरोले बोल्नु पनि सकेन हुन त अरू बेला धेरै नबोल्ने मान्छे हो यसको भिडियो बनाउनुपर्छ भन्दाखेरि नै उसलाई डर लागिरहेको थियो हजुरले त्यसो भनेको थियो तिमी मात्रै खायो हुँदैन तिमी मात्रै बस्यो हुँदैन भन्दै थियो म त रामेन खाने होइन दाजु अनि पछि फेरि तिमी आफै मेन माइन्ड चेन्ज गरेको थियो अरे त्यो एउटै खाइदिउँ भनेर भोलि पनि खाँदा गाह्रो भयो भनेपछि चाहिँ नेक्स्ट टाइम चाहिँ नखानु तिमी कुरा हो तिमी अरू चिज नै खाऊ ल पिरो छ पिरो आइसिम खाऊ न धनियाँ पोखाएको उसले कतिवटा पोखाउनु भएको तिमीले यस्तोहरू सबै यस्तो हुँदो रहेछ खाने पाइनएप्पलको स्मेल आयो है तर गिलो भइसकेछ है त्यो हामीले ल यस्तो छ चम्ची दिन्छु नि म तिमीलाई छ छ त त्यो त काँटा उसमा राखानु कस्तो अप्ठ्यारो सुने गरेको यो नखाने त्यो यसो ल
मिठो रहेछ मिठो उसलाई गुले मन परेको जुनै मिठो भएछ जुनै गुले मिठो पिछे मलाई त कस्तो भएछ यो हेर्दा चाहिँ क्युट देख्दो रहेछ किनभने पाइनएप्पल पनि मैले पहिला रेस्टुरेन्टतिर चाहिँ खाएको थिएँ तर अस्ति नै त्यो लिडलमा पाउँछ भनेर जाँदा जाँदाखेरि पाइनँ क्या तर यो पाएँ मैले यो चाहिँ मलाई त्यो आइस ललीहरू आइसक्रिम भन्दा पनि आइस लली तर अलिअलि सुगर कम हो सुगर ठिकै छ त्यस्तो कम पनि छैन मिठो छ तर क्युट छ क्युट यो त हामी आफैले पनि नि यो पाइनएप्पललाई काटेर यो भित्रको युज गरेर हामी आफैले पनि राख्न सकिने रहेछ बनाउनु म्याङ्गो बनाइदिन्छु भनेको छ हेरौँ कतिको बनाइदिँदो रहेछ जे जे पनि बनाइदिन्छ कुन कुन फ्लेभर चाहियो स्ट्रबेरीको बनाऊ न यत्रो होइन ग्रेप्सको अलिक ठुल्ठुलो उसले बनाइदिने रे मलाई बनाइदिन्छ कहिले मलाई खानेकुरा यस्तोहरू बनाइदिने रे अझ नपत्याउने कुरा नगर न सकियो सक नि त ल यो पनि उसले सबै सकिन्छ अब कस्तो मग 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 यो के अरे पाइनएप्पल बास्ना आएको है ल तिमी त्यो पनि खाऊ त्यो पनि खानु पऱ्यो चाहिँ भाग नखाएको दिन चाहिँ कुनै दिन छैन होला है अनि तिमीलाई मनपर्छ नि त तिमी खाऊ न मनपर्छ मिठो छ अब त्यो खायो यो के गुल्यो होला र त्यो चिसो थियो अब यो तातो हुन्छ होला खल्लो हुन्छ होला खल्लो चाहिँ हुन्छ छैन ठिकै रहेछ हौ गर्मीमा है चिसो चिसो आइसक्रिम चिसो खर्बुजा पिरोपछि खानु यो चिसो यो गुलियो खानुको मजा नै अब पेट दुख्दैन होला किन दाजु एकदम चिसो चिसो खाइरहेछ नि त पिरो कार्टिन चलाउँछ भरै यहाँ भोलि थाहा हुन्छ अनि त्यसपछि के हुन्छ आज मैले किन खाएछु मैले नखानुपर्ने थियो होला हुन्छ होला है अब जाने गुलेहरू छ मलाई यो पाइनएप्पलमा चाहिँ नि त्यो स्विटनरवाला गुलियो टेस्ट आयो क्या त्यस्तो आयो मलाई चाहिँ कस्तो चाहिँ लाग्यो भने पाइनएप्पल चाहिँ ठुलो तर आइसक्रिम चाहिँ थोरै कि अनि एकजनाको पोर्सन हो है सुरुभन्दा पुरा पट्याएर आएको र यो सकिसकेपछि धेरै जस्तो थिएँ है हेर्दा धेरै तर थोरै रहेछ आइसक्रिम चाहिँ त्यो त त कस्तो भयो आइसक्रिम आइसक्रिम पाइनएप्पल आइसक्रिम पाइनएप्पल खानु लाग्यो पाइनएप्पल मनपर्छ त्यही भएर एकदम मिठो हो खाइसक यो पनि नखाइसक्ने तपाईँले भन्नुलाई कुन चाहिँ खाएको भनेर होइन फेरि पनि यो छ करेन्ट नुडल्स ट्वाइस स्पाइसी लेभल चाहिँ ट्वाइस छ है एकदमै अक्को परेको फ्लेभर पनि आउँछ पिरो छ मिठो छ ट्वाक्क हामी नेपाल जाँदाखेरि चाहिँ यस्तोहरू खानु भ्याएन है हामीले के गर्नु भ्याएन नि अरू के काममा हिँड्यो डुल्नु हिँडेको छ के गरेको छ है तर यस्तोहरू बसेर खानलाई भिडियोहरू बनाउनु भनेर चाहिँ पाएन
खाना भन्नु नि हजुर बेसी टुल्लोमा हुन्छ नि त मलाई नि ट्वाइस स्पाइसी र नि नर्मल त्यो नर्मल करेन्ट र यो ट्वाइस स्पाइसीमा धेरै पिरोको फरक पाइनँ त उस्तो जस्तो लाग्यो मलाई त मजबुरी त आज फर्स्टचोटि तिमी त्यो अर्को पनि खाएको छैन नि त भन्छ यो पनि खाएको तर दुइटै खाएको हो मैले चाहिँ मलाई त्यति साह्रो डिफ्रेन्ट लागेन किनभने पिरो पिरो हेर्दाखेरि है कि मैले बिर्सेको हो कि भुलेको हो कि त्यस्तो होइन होला पिरो चाहिँ सर्किन अब खरबुजा सर्किन लाग्यो तिमी सर्क्यो हस् त आजलाई हामीले यो करेन्ट नुडल ट्वाइस स्पाइसी खायौँ हजुरहरूलाई पनि ट्राई गर्नु मन छ भने पिरोहरू खानु मन छ भनेदेखि मात्रै ट्राई गर्नु होला नत्र भनेदेखि चाहिँ यो एकदमै पिरो हुन्छ तपाईँहरूलाई तपाईँहरूलाई थाहा छ तपाईँहरूको टेस्ट कस्तो हुन्छ त्यही भएर त्यो अनुसारले खानु होला जस्ट इन केस उसलाई चाहिँ पिरो हुन्छ भनेर मैले यो दहीहरू पनि ल्याइदिइरहेको थिएँ तर त्यति साह्रो पिरो भएन पसिनाले ल्याए तर यतिसम्म चाहिँ सहनु सक्यो बिचरा ओके आजको लागि हाम्रो भिडियो यति नै हाम्रो भिडियो हेरिदिइरहनु भएकोमा हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु अनि हजुरहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला लाइक गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनुहुन्छ भने म आस गर्दछु हवस् त आजलाई हामी यति भन्दैमा बिदा लिन्छौँ बाई बाई नमस्ते, नमस्ते।